जिन्दगी चाहिँ यस्तो छ साथीहरु, यहाँनिर बिहान बिहानै हो, अब यसरी खोल्नु परिरहेको अवस्था छ। खोलिसक्यो पुग भाइ? खलासीको बिजोग चाहिँ कस्तो हुँदो रहेछ पुग भाइ? गाडी बिग्रिँदा मासु भातको झलझल या ताउँछ होला नि है? म त त्यतिकै हालिदिन्छु नि, अन्त बिहान बासी भात खाएर आयो कि आएन? अन्त ताजा मात्रै खान्छ तिमी, बासी कहिले खाँदैनौ? अनि त्यो फ्राई राइस भन्दै भुटेको भात खाएको चाहिँ त्यो ताजा हो, त्यो अस्ति नै खाएको। यहाँ उताबाट बनाऊ न, उदेको पो हेर गाडी हो। मार्तल खै हौ त्यो पनि खोल्नुपर्छ, यो अम्बर आउँछ त है। अब चाहिँ तेल झानु पर्छ, बकेट काटेर ल्याउनु पऱ्यो। तिम्रो साथी घर त्यहाँ दस लिटर भोल्टेज गऱ्यो न, बोलमा गर न आमा कहाँ चाहिँ हिचाउ भन्नु पुग्नु भाइ। के भाषा चाहिँ उसको? हिन्दीमा पनि त्यो बङ्गला भाषा हो कि बदम कच्चा बदम त बुझेन, हिन्दीकै भाषा हो आमार काज। के हुँदैछ भन किन देखिसक्यो तिमी चाहिँ ग्यार बेलमा टिपटाडेको कुरा भनेको बनाइराख्छ त अन्त यहाँबाट हो त्यस्तो अब मेरो फ्यान्दा भुइँतिर राखेर अहिले लात ताल दिएर अहिले जतासँग लडाउँदा पनि भइहाल्छ बनाउँ त्यसलाई तर्फ छैन भाइ भइरहे देखिरहेछ त हौ। मोमो जस्तो गर न, म सुन्न आँटे डोट्ले डोट्ले उही घर आउँछु निधारमा बाउ जसलाई यो पोको पारेर राखिरहेको थाङ्दा मेरो नट एकपल्ट पोको पारेको थाङ्नै हलाएर पुग्नु भयो क्या त पुग्नु भएको भन्छ भने केही नगर पुग्नु भएर जाउँ त। ओ बहिनी यहाँ कुकुर आयो है, कुकुर निधारतिर चढ ल्या दिदी हेरिदिनु भयो ल्या यो कुकुर चाहिँ सानो भाइ भाइ कोपुको यो फोन के गरेको त्यहाँ नराखा तर फुट्छ। हेर्नुहोस् अहिले चाहिँ हामी गाडीको क्राउन डेल खोल्दैछु हो,
अब हेरौँ के गरेर गाडी डिस्टर्ब गरेर आवाज गर्दैछ हो अब क्राउन टेलको डट भएर जति सक्दो अब हामीले चाहिँ खोल्दैछु होइन अब हेरौँ हो कि होइन रहेछ हो कि यस्तै छ जाडो भन्नु पाइँदैन हो हिउँ परेको मौसममा पनि अब याङ्गो भएर पनि खोलिराख्नु परेको छ यो दुःख हेरेर तपाईँहरूले हाम्रो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला होइन लाइक पनि गरिदिनु होला भन्न चाहन्छु यस्तो चिसोमा पनि हामीले मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्यो सरस्वती पूजामा पनि नभनिकन डुल्नु नपाई पाए हामी यस्तो दुःख गरिरहेको छु होइन भन्ने कथालाई हामी अगाडि खुसी गर्न चाहन्छौँ जिन्दगीको के छ र भर होइन पुग भाइ एकछिन किशोर बाजुले के गरेको थियो भनेर एउटा पिन्टुले पनि तल कुरा गर्दै जाने भात खाएको छ भाइ भाँचेको रहेछ भाँचेको रहेछ के भाँचेको छ क्राउन टेल खोलिसकेको छु हेर्नु सक्नुहुन्छ तपाईँहरूले हो यस्तो रहेछ अवस्था क्राउन टेलको म तपाईँहरूलाई देखाउनु पनि कोसिस गर्नेछु क्राउन टेल यसलाई चाहिँ क्राउन भन्छ भित्र यसको टेल हुन्छ क्राउन टेल भाँचिएको छ यहाँनिर एउटा टुक्रा मैले पाइसकेको छु तपाईँहरू हेर्न सक्नुहुन्छ है टुक्रा ढुट्टो भएको रहेछ यहाँभित्र पनि ठुल्ठुलो टुक्राहरू रहेछ हौ देखिरहेको छु तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु यसलाई चाहिँ क्राउन टेल भन्छ अब यो 19 नम्बर नट 19 नम्बर नट चाहिँ यो खोल्नुपर्छ त्यसपछि यो क्राउन टेल निकाल्नुपर्छ होइन अवस्था गम्भीर देखिँदैछ टेल क्राउन त होइन टेल चाहिँ गडामगुडामै भाँचेको छ क्राउन चाहिँ हल्का हल्का दागी लागेको छ त्यहाँ अहिले चाहिँ हामीले दुईपट्टिको यो 19 नम्बर नटलाई खोल्दैछु होइन एकपट्टिको खोलिसकेको छ तपाईँहरू यहाँ हेर्नु सक्नुहुन्छ हो साथीहरू क्राउन चाहिँ लगभग राम्रै देखिँदैछ टेल चाहिँ पुरा भाँचेको रहेछ होइन यहाँ भाँचेर यस्तोतिर अड्केको रहेछ कि के हो होइन क्राउन चाहिँ लगभग राम्रो राम्रै देखिँदैछ टेल चाहिँ पुरै ढुट्टो भएको अवस्था छ अब यसलाई सिलगढी लगेर अपरेसन गर्नुपर्छ जस्तो मलाई लाग्छ अनुहार पनि देखाउनु न अन्त त्यो निकालेर बोकेर लानु भने अब मल रहेछ क्राउन टेल निस्क्यो साथीहरू हेर्नु सक्नुहुन्छ यो चाहिँ क्राउन टेल हो क्राउन टेल चाहिँ भाँचेर ढुट्टो भएको छ क्राउन चाहिँ अलिअलि दाग लागेको छ एउटा टुक्रा यहाँ पसेको रहेछ कस्तो चिप्टेको रहेछ गाडी नै अड्केला जस्तो यहाँनिर टेल चाहिँ
बाचेर यस्तो भएको छ देख्न सक्नुहुन्छ है तत्पुक कुकेको छ है एकपट्टिको छँदै छैन यस्तो छ अवस्था लुडिएर गएको सबै यहाँनिर झुर्काहरू देख्न सक्नुहुन्छ है यत्रो यत्रो छ झुर्का आँखामा धुलो पस्यो साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ टेल चाहिँ भाँचेर अवस्था यस्तो छ यो चाहिँ टेल ब्यारिङ भन्छ यसलाई चाहिँ टेल भन्छ होइन यो वासर हो यसको यहाँ सिमलाको हुन्छ यसले चाहिँ प्ले कतिको छ के छ होइन यसले मिलाउने गर्दछ यो हालेर यसको पनि मेन रोल हुन्छ गाडीलाई घुराउनुमा चाहिँ यो दुइटा चाहिँ यस्तो टाइपले घुमेपछि चाहिँ यसले चाहिँ मेन लोड लिने काम गर्छ होइन यो चाहिँ यसरी मिलेर घुमेको हुन्छ अहिले यति नै छ भिडियोमा होइन फेरि तपाईँहरूले यहाँभित्र अहिले बिल्कुल खाली भएको अवस्था छ तपाईँ हेर्नु सक्नुहुन्छ यस्तो छ यहाँभित्र अब केही छैन होइन झुर्का झुर्कीहरू निकालेर अब यसलाई हल्का सफा गरेर चाहिँ सिलगढी लानुपर्छ होइन यो त्यहाँ के ल्याउँदैन सब त्यो ए बेग नले हान्दा ट्याक ट्याकमा पक्रिन्छ बिस्तारैसँगले हान् यो चाहिँ टेलको भाँचेर यहाँभित्र पसेछ होइन आगो बढ्दैछ आथा हौ सानो मजाले भेट्यो नि त झुड्का करेन्ट लागेको छ भन्यो हान् न झुटले हान् अन्त त्यो बिचमा राख्न अलिक यहाँ राख्यो भने त कहाँ करै पर्दैन नि ओ चोरेर राख्छ निक्ले क्या किन छोड्दा यहाँ खुन निस्क्यो अन्त त्यो झुकाले यता निस्किन्छ बुझ्यो अहिले चाहिँ हामीले अब होइन खोलिसकेको छु होइन अब यो नट खोलेर यो क्राउनलाई निकाल्नु पर्नेछ हो तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू होइन यो ब्यारिङ हो यो एक्सल हो तपाईँहरू हेर्न सक्नुहुन्छ होइन अब यो नट खोल्नु भने रहेछ एउटा दुइटा तिनवटा चारवटा पाँच छ सात आठ नौ दसवटा नट रहेछ एउटा फोटो को के छ रन्जित दाउ त त्यहाँबाट कहिले हुन्छ देखिरहेछ त्यहाँबाट त्यो बोल्नु यो त सट्टै हालेको भए चाहिँ राम्रो हुन्छ अब यो त सट्टै पसिसकेको देखिनुहोस् त अहिले तैँले के जाने के हो तैँले के जानेको छस् भनेर एक्सेल हाल्दैन यहाँको यो अलिक पखालिकन माटो पर्छ हम्बर पनि अलिक पखालिकन लिन्छ मिस्टेकमा भुल
फ्रन्ट टेल लगभग लगभग फिट भइसकेको छ साथीहरू होइन अब त एक्सल हालिदिनुपर्छ दुईपट्टिको हाल्दै गएर हो एक्सल लु रन्जित दा ओ रन्जित दा उहाँ न च्याकिएस सर उचाल्नु पनि लजा बसेको छोड्नु म हाल्छु यही भिडियो बनाउनु के खोइ के कहाँ त्यस्तोमा नम्बर हुन्छ भाइजीकोबाट किन्यो भने त के गर्नु डुप्लिकेट अझै ग्यारेन्टी दिन्छ होइन कता मिलेन यो चाहिँ कता हुन्छ अहिले यता हुँदैन ए चिङ्ला त यही मिलेकै छैन उचालेर अब भिडियोमा पनि झगडा परेको मात्रै आएर योहरूले के हो छिटो गर नभए उसानो भाइ त हाल्ने त तँ हाल्यो कताबाट बनाउनु भिडियो बनाउनु त्यहाँबाट बनाउँछ त लज देखिरहेको छ नि यहाँबाट अब त दुइटा राख्नु म के गर्दिनँ डल्लै टाइट गर्दै भ्याए भएर हो ल यहाँ यो जहाँ सानो भाइ सफा गरेर उयोले के त्यो ग्रिज हो ग्रिज त हुनुपर्छ छोड्दैन माटा पनि देखिनस् भुइँमा राखेको छु नि अलिक यस्तो गरेर हाल्नु मैले नि यसो गरेर हेर्नु माथि ठोकिँदैन होइन त्यो ठोकेँ मैले बुझेँ नि त्यो बुझेँ सब बुझेँ बस किन्नु साथीहरू यहाँनिर चाहिँ अब क्राउन्टेल फिट भइसकेको छ लगभग लगभग होइन अहिले तपाईँहरूलाई अब एकछिनबाट हामी गाडी कुदाएर पनि देखाउनेछु होइन र अहिले तपाईँहरू यतिकै प्रतीक्षा सस्तै गर्नुहोला अब हाम्रो क्राउन टेल फिट भइसक्यो हो र स्प्रिङ अब खोल्नुपर्छ तिनवटा भाँचिरहेको रहेछ